अब यो वचन चाहिँ जब मैले दाजुले थिम पठाउनु भयो, मैले थिम हेर्दाखेरि शोकको कुरा रहेछ। दुई प्रकारको शोक। एउटा चाहिँ रहेछ ईश्वरीय रीति अनुसारको शोक है, अर्को चाहिँ आज संसारिक शोक भन्ने कुरा रहेछ है। अनि अब यस विषयमा अब प्रार्थना गर्दै मैले कति कुरा हेरेँ, तर मलाई एकदमै के भयो, म आफै पनि त्यो शोकमा परे जस्तो अनुभव मैले गरेँ। किन शोकका कुरा त यति धेरै कुराहरू रहेछ है। त यहाँनिर कोरिन्थीको आज मण्डलीलाई, कोरिन्थमा भएको मण्डलीलाई प्रभुका दास पावलले आज पत्र लेख्दा हुँदी उहाँले यो कुरा गर्नुभएको हो है। यो कुरा सबैलाई थाहा नै छ। त यहाँनिर 10 पदमा आएर चाहिँ यी कोरिन्थीका मण्डलीलाई आज प्रभुका दासले यी कुराहरू बताउनुहुन्छ है। यो कुरा चाहिँ है हामी हेर्न गइरहेका छौँ। किनकि ईश्वरीय रीति अनुसारको शोकले मुक्ति पाउनको निम्ति पछुतो गर्नु नपर्ने किसिमको पश्चाताप उत्पन्न गराउँछ, तर संसारिक शोकले मृत्यु उत्पन्न गर्छ है। दुई प्रकारको शोक। अब चुन्ने कुरा चाहिँ है, यसलाई कुन प्रकारको शोक लिएर हामी अघि बढ्ने है, त्यो कुरा चाहिँ आज हामीलाई प्रभुले बताउन चाहनु भएको छ। अनि प्रभु आफै पनि जब संसारमा आउनुभयो, आउँदाखेरि प्रभुले है मत्ती किताब 5 अध्यायमा, सायद मत्ती किताब 5 अध्यायको 4 पदमा हुनुपर्छ। मत्ती किताब 5 अध्याय यसको 4 पदमा धन्य गर्नेहरू भन्नुहुन्छ, पढिदिनुहोस्। किनभने उनीहरूले सान्त्वना पाउनेछन्। हजुर है, प्रभु आफैले पनि भन्नुभयो शोक गर्नेहरू धन्य हुन्, किनभने उनीहरूले सान्त्वना पाउनेछन् है। आज हामीले त्यो प्रकारको एउटा, यो चाहिँ प्रभुले ईश्वरीय शोकको विषयमा नै बताउनु भएको हो है। अनि प्रभु आफैले नै ती शोक गर्नेहरूलाई चाहिँ आज सान्त्वना दिने कुरा प्रभुले गर्नु भएको छ है। ईश्वरीय शोक। अब अर्को शोक चाहिँ रहेछ संसारिक है शोक है। संसारिक शोकले चाहिँ के गरेछ, मृत्यु उत्पन्न है। हाम्रो शोकद्वारा चाहिँ आज शारीरिक शोक, संसारिक शोक गर्यौँ भने त्यसद्वारा चाहिँ आज मृत्यु उत्पन्न गर्दो रहेछ है। हाम्रो शोक गराइले चाहिँ हाम्रो जीवनमा आज मृत्यु लिएर आउने काम गर्दो रहेछ भनेर हामीले सफासँग बुझ्न सक्छौँ है। अनि यहाँनिर ईश्वरीय रीतिको शोक गर्नको लागि है, आज ईश्वरीय रीतिको शोकले चाहिँ अब पछिबाट हामीलाई है पछुतो हुनु पर्दैन, पछुताउनु पर्दैन। अगाडिबाट नै है प्रभुले के गर्नुभएको छ, पछुतो गर्नु नपर्ने किसिमको पश्चाताप है आज उत्पन्न गराउँछ भनेर भनेको छ है। पछिबाट ईश्वरीय रीति अनुसारको शोकले हामी भर्यौँ भने है आज के हुन्छ, आज हामी पछि गएर पछताउनु पर्दैन है। ईश्वर आज मैले त्यसको भन्नुको मतलब चाहिँ के छ भने, आज हामीले ईश्वरीय रीतिको शोक भन्ने कुरालाई चाहिँ आज हामीले एक ठाउँमा गएर हेर्दाखेरि हामी के कुरा देख्छौँ भने यहाँनिर है, यहाँनिर के भन्नु छ भने प्रभुले ईश्वरीय रीति अनुसारको शोक भन्ने चाहिँ है के शोक, हामीले गरेका कामहरूको कारण चाहिँ हामी एकदमै बडो आज दुखित भएर आउनुपर्ने, हाम्रो हृदयलाई आज हामीले कायल गराउनु पर्ने है। यो कुरा चाहिँ आज प्रभुले गर्नुहुन्छ। एजिकेल किताब 9 अध्यायको 4 पदमा यो कुरा गरिएको हामी पाउँछौँ। त्यहाँनिर चाहिँ है एजिकेल किताब 9 अध्यायको 4 पदमा पनि ल्यागरी पढिदिनुहोस्। अनि परमप्रभुले तिनलाई भन्नुभयो, शहरको बीचबाट यरुशलेमको बीचबाट भएर जाऊ, अनि त्यसको बीचमा गरिएका सबै घृणित कामहरूको कारणले जो मानिस सुस्केर हाल्छन् र अय्या आत्था गर्छन्, ती मानिसहरूको निधारहरूमा चिनो लगाऊ। हजुर है, यहाँनिर ईश्वरीय शोक भन्ने कुरा हामीले हेर्दैछौँ है। ईश्वरीय शोक गर्ने मानिसहरू यहाँनिर अब एजिकेललाई प्रभुले, यहाँनिर प्रभुको दास एजिकेललाई प्रभुले अराउनुहुन्छ। त्यहाँ चाहिँ के अराउनु भयो भन्दाखेरि है, परमप्रभुले तिनलाई भन्नुभयो सहरको बीचबाट यरुशलेमको बीचबाट भएर जाऊ, अनि त्यसको बीचमा गरिएका सबै घृणित कामहरूको कारणले जो मानिस सुस्केर हाल्छन् है। यसको मतलब आफूले गरेको घृणित कामले गर्दाखेरि आफैलाई
उनीहरू के गर्छन्, आज शोकमा पार्छन् है। यो घृणित कामको कारणले म कसरी छुटकारा पाउँछु है, त्यो उपाय उनीहरूले खोज्छन्। ती कामको कारण उनीहरू के गर्छन्, दुखित हुन्छन्। तिनीहरूलाई चाहिँ चिनो लगाऊ है, उनीहरूका निधारहरूमा चिनो लगाऊ भनेर प्रभुले है आफ्नो दासलाई उनीहरू अराउनुहुन्छ है। त्यसै गर्दा आज ईश्वरीय शोक जसले आज आफ्ना कामहरूबाट के गर्छन् है, उनीहरू एकदम थकित हुन्छन् है। हाय मलाई मेरो अपराधहरू कसले बचाउला है, मेरो पापबाट आज कसले मलाई आज यो पापको भयानक त्यो दलदलबाट है, पापको त्यो जन्जिरबाट मलाई कसले निकाल्ला भनेको उनीहरूले जब उनीहरू सुस्केर आज हाल्छन्, ती कायल भएका मानिसहरूलाई है, ती पस्तापी भएका मान्छेहरूलाई, ती उपाय खोजिरहेका मानिसहरूलाई चाहिँ के गर, तिमीले चिनो लगाऊ है। प्रभुको कस्तो प्रबन्ध, एउटा पापी प्रति, एउटा अधर्मी प्रति है। आज प्रभुको विरुद्धमा आज जिउने मानिसहरू पनि जब कायल भएर आउँछ है, प्रभुले यसरी चिनो लगाउनु हुँदो रहेछ। हाम्रो जीवनमा यस्तै थियो है। हामी पनि आज प्रभुलाई नपाउँदा है, अनि प्रभुलाई पाएर पनि कतिचोटि हामी यस्तो अवस्थामा पुगेका हुन सक्छौँ। तर पनि प्रभुको अनुग्रह भएको कारण चाहिँ है, जुन दिन आज प्रभुले हामीलाई बचाउनु भयो नि है, त्यो दिनदेखि आज हामीले के गर्नुभएको छ, चिनो लगाउनु भएको छ है। चिनोको मतलब चाहिँ एउटा छाप प्रभुले हामीमाथि लगाइदिनु भएको छ है। त्यो छापको कारण चाहिँ आज हामी के छौँ, सुरक्षित छौँ है। जुन प्रकारले हामीले आफ्नो पापलाई देख्ने दशा है, हामीले आफ्नो पापलाई थाहा गर्ने मौका पायौँ है, त्यो ईश्वरी रीतिको त्यो पस्ताव प्रभुले हाम्रो हृदयमा हालिदिनु भयो। तब चाहिँ हामी के भएका छौँ आज है, आज हामीले पापको क्षमा पाएका छौँ है। अब हामी कुनै प्रकारले गल्ती गरेका छैनौँ, कति हामीले सात प्रकारले रिपेन्ट गरेर प्रभुको चरणमा आएका छौँ। पापदेखि साँच्चै नै दुखी हुँदै पश्चातापी हुँदै हामी आएका छौँ भने है, त्यो पश्चातापले चाहिँ, त्यो शोकले चाहिँ के गर्छ आज है, पछुतो गर्नु नपर्ने किसिमको है पश्चाताप उत्पन्न गराउँछ है। अब उसले पछुताउनु पर्दैन, त्यो पछि गएर उसले त्यो धोकामा पर्नु पर्दैन, यो कुरा बताउँदैछ है। अर्को ठाउँमा कहाँनिर प्रभुले भन्नुहुन्छ भने है, योएल किताबमा पनि प्रभुको चाहना चाहिँ के छ भने है, प्रभुले दुईटा अप्सन राखिदिनुहुन्छ। प्रभुले कहिले पनि जबरजस्ती गर्नुहुन्न है। प्रभुले सफा हामीलाई उत्पत्तिदेखि लिएर हेर्दाखेरि, व्यवस्थाको किताबमा ल्याएर हेर्दा पनि प्रभुले है, म तिमीहरूको अगाडि है मृत्यु र जीवनको आज बाटो राखिदिन्छु है, तिमीले कुन चाहिँ चुन्ने अब भनेर प्रभुले भन्नुभएको छ है। चुन्नु चाहिँ तपाईँ र मेरो हातमा प्रभुले खुल्ला प्रकारले दिनुभएको छ है। तिमीले के चुन्छौ त्यो कुरा प्रभुले के गर्नुभएको छ आज चाहनु। तर प्रभुको चाहना चाहिँ के छ भने तिमीहरू फर्क र बाँच है। यहाँनिर योएल किताबमा गएर हेर्दाखेरि यहाँनिर योएल किताब 1:13 पनि यहाँनिर प्रभुले यो कुरा बताउनु भएको छ। तिमीहरू के गर, भाङ्राको लुगा लगाएर के गर, आज शोक गर है भनेर भन्नु। योएल किताब हे पुजारीहरू हो, कस र विलाप गर। हे वेदीका सेवकहरू हो, रोई कराई गर। हे मेरा परमेश्वरका सेवकहरू हो, आओ भाङ्राको लुगा लगाएर रातभरि रात बिताओ, किनभने मेरा परमेश्वरको भवनबाट अन्नबलि र अर्घबलि रोकेर राखिएका छन्। हजुर है, यहाँ पनि यो प्रकारले प्रभुले बताउनु भएको छ है। तिमीले के गर, आफ्ना कमर कस र विलाप गर। हे वेदीका सेवकहरू हो, रोई कराई गर। हे मेरा परमेश्वरका सेवकहरू, आओ भाङ्राको लुगा लगाएर रातभरि बिताओ, किनभने मेरा परमेश्वरको भवनबाट अन्न बलि र अर्घबलि रोकेर राखिएका छन् है। प्रभुले यहाँ पनि है यहाँनिर प्रस्ताव गरेर आउने है, त्यो एउटा शोक गर्नुपर्ने, विलाप भन्नाले पनि है शोक भन्ने कुरालाई बताउँदछ। अनि उनीहरू त्यहाँ पनि विलाप गरेर है, शोक गरेर आउनु पर्ने। साँच्चै नै आफ्नो है आज अधर्मका निम्ति उनीहरूले के काम गरेका छन् भन्दाखेरि है, अन्न बलि र अर्घबलि रोकेर राखेका रहेछन् है। उनीहरूले यो प्रकारले परमेश्वरको दृष्टिमा नगर्नुपर्ने काम गरेका रहेछन्। प्रभुको आह्वान चाहिँ उनीहरूले के छ, तिमीहरू के गर, आज तिमीहरू रोई कराई गर, विलाप गर, अनि रातभरि तिमीहरू के गर, भाङ्राको लुगा लगाएर बिताओ है। उनीहरूले आफैलाई शोकमा डुबाउनु पर्ने, आफूले गरेका कामहरूप्रति चाहिँ है आज साँच्चै नै पस्तापी भएर आउनुपर्ने कुरा प्रभुले यहाँनिर बताउनुहुन्छ। अझै यहाँनिर 2 अध्याय योएल किताब 2:12 पनि दया गरी पढिदिनुहोस्। त्यसकारण अहिले पनि परमप्रभु भन्नुहुन्छ, उपवास बस्दै
रुँदै र बिलाप गर्दै तिमीहरू आफ्नो सम्पूर्ण हृदयले म कहाँ फर्क। हजुर है 13 पनि पढिदिनुहोस्। अनि आफ्ना वचनहरू होइन तर आफ्नो हृदय च्यात र परमप्रभु आफ्नो परमेश्वर कहाँ फर्क, किनभने उहाँ दयालु र अनुग्रहकारी, रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ र त्यस विपत्तिको विषयमा पछुताउनुहुन्छ। हजुर है यसरी परमेश्वर आफैले यहाँनिर योएललाई भन्नुहुन्छ है, उनीहरूलाई गएर भनिदेऊ तिमीहरू यस घडी पनि के गर, रुँदै उपवास बस्दै बिलाप गर्दै है आफ्ना सबै प्रकारको अधर्मका निम्ति, तिमीले गरेका अनज्ञाका निम्ति तिमीहरू बागी र हठी भएर गयौ है, यस कामका निम्ति तिमीहरू के गर, प्रस्ताव गरेर आयो भने के गर्छु, म तिमीलाई क्षमा गर्छु है, मैले तिमीलाई दिन चाहेको आशिषहरू म है दिन्छु भनेर प्रभुले यो प्रकारले चाहनुहुन्छ है। अनि प्रभुको चाहना चाहिँ के रहेछ भने हामी साँच्चै नै है ईश्वरीय रीतिले आज हामी के भएको, आज शोकले भरिएको है, ईश्वरीय रीति अनुसारको शोक प्रभुको चाहना चाहिँ है आज हामी पस्तावी भएर आएर प्रभुले हाम्रो जीवनमा राखिदिनु भएको आज त्यो आशिष चाहिँ के छ, प्राप्त गरेको प्रभुले चाहनु हुँदो रहेछ। यो कुरा हामी बुझ्न सक्छौँ है। यो कुरा अनि हामी हेर्दैछौँ है कसरी प्रभुले चाहिँ के गर है, प्रभुले त्यो अप्सन राखिदिनु भयो है, तिमीले के गरेर आउनु, तिमीहरूले प्रस्ताव गरेर आउनु है, तिमीले के गर्नु, आज ईश्वरीय रीति अनुसारको शोकले तिमीहरू भरिएर आउनु है। तर तिमीले यदि चाहँदैनौ भने है, तिमीले ईश्वरीय रीति अनुसारको शोक गर्दैनौ भने तिमीले के गर्छौ, संसारिक शोकले तिमीहरूको जीवनमा मृत्यु ल्याउँछ है। त्यो मृत्यु चाहिँ आज एउटा है उनीहरूले अनन्तको मृत्युलाई पनि सङ्केत गराउन सक्छ। अनि आज त्यो मृत्यु जसले चाहिँ है आज फेरि आज मृत्यु पश्चात अनन्तको त्यो है दण्डको कुरालाई पनि बताउँदछ र आज प्रभुले यो कुरा गर्नुभएको छ। अनि अर्को ठाउँ पनि हामी देख्छौँ यहाँनिर यसैको हामी के गर्छौँ भने यहाँनिर 9 पदमा पनि पढिदिनुहोस्, हाम्रो थिमको पहिलो 2 कोरिन्थी 7 अध्यायको 9 पद पढिदिनुहोस्। अब म आनन्द मनाउँछु, तिमीहरू शोकित पारियो भनेर होइन तर पश्चातापी हुनलाई शोकित पारियो भनेर, किनकि परमेश्वरको रीति अनुसार तिमीहरू शोकित पारियो, यसै कारण हामीबाट तिमीहरूलाई केही कुरामा हानि भएन। हजुर है प्रभुको दास पावलले यहाँनिर बताउनुहुन्छ है, म आनन्द मनाउँछु तिमीहरू शोकित पारियो भनेर होइन तर पश्चातापी हुनलाई शोकित पारियो भनेर है। प्रभुको दास पावल पनि त्यो कोरिन्थीका विश्वासीप्रति है उनीहरू शोकित भएकोमा चाहिँ आनन्द मनाउनु हुँदो रहेछ है। उनीहरू शोकित पारिएकोमा, तर किन शोकित पारिए, उनीहरू ईश्वरीय रीति अनुसारको शोकले उनीहरू भरिएका रहेछन् है, ईश्वरीय रीति अनुसारको शोकले उनीहरू शोकित भएका रहेछन्। अनि यस विषयमा चाहिँ साँच्चै नै अब कोरिन्थीका विश्वासीहरू उनीहरू है साँच्चै नै आज शुद्ध भए अब है, उनीहरू चाहिँ के भए, ईश्वरीय रीति अनुसारको शोकले उनीहरू भरेर के गरे, आज परमेश्वरको दृष्टिमा उनीहरू साँच्चै नै ग्रहणयोग्य बने भनेर प्रभुको दास पावलले आज यो प्रकारको मण्डली प्रति फिक्री राखेर के गर्नु भएको रहेछ, आज यो शोकको विषयमा आनन्द पो मनाउनु भएको रहेछ। कस्तो दामी कुरा है। त्यसै गर्दा र त प्रभुले भन्नुभयो धन्य हुन् शोक गर्नेहरू है, अघि हामीले पढ्यौँ प्रभुले भन्नु शोक गर्नेहरू धन्य हुन्, तर कुन शोक गर्नेहरू, ईश्वरीय रीति अनुसारको शोक गर्नेहरू चाहिँ धन्य हुन् है, प्रभुले भन्नुहुन्छ है। त्यसै गर्दा प्रभुको दास पावलको पनि है उहाँले पनि यही कुरा भन्न खोज्नु भएको छ यहाँनिर, तिमीहरू शोकित पारिएकोमा त के गर्छु, म आनन्द मनाउँछु है। तिमीहरू के गर्नका लागि शोकित पारियो, पश्चातापी हुनका निम्ति है। उनीहरू साँच्चै नै कोरिन्थीका मण्डलीमा कतिवटा कुराहरू थिए है। त्यहाँनिर हामीले पहिलो कोरिन्थीमा गएर हेऱ्यौँ भने धेरैजनाले हामी है त्यहाँनिर भनेको देख्छौँ, हामी त पावलको हौँ है, म केफासको हुँ, म अपोलोसको हुँ है। त्यहाँनिर विभाजनका कुराहरू पनि थिए है। धेरै धेरै कुराहरू हामी कोरिन्थीको मण्डलीमा त्यहाँ भएका कुरालाई प्रभुको दासले जनाएर लेख्नुहुन्छ है। अनि उनीहरूले ती कामबाट प्रस्ताव गर्नुपर्ने थियो है। उनीहरूले साँच्चै नै आज परमेश्वरलाई त्यो प्राथमिकता दिनु पर्थ्यो है। धेरै धेरै कुराहरू त्यहाँनिर छ, धनी र गरिबका कुरा पनि कोरिन्थीका मण्डलीमा गरिएको छ है। टेबलको सेवाकामा आउँदा आउँदै उनीहरूले है आज पक्षपात गरेको कुरा हामी देख्न सक्छौँ है। यसै गर्दाखेरि आज त्यो सबै कुराबाट चाहिँ कोरिन्थीको मण्डलीले के गर्नुपर्ने थियो, आज ईश्वरीय रीति अनुसारको शोकले उनीहरू पस्तापी हुनु पर्थ्यो है। उनीहरूले गरेको त्यो आज नठिक आज कामप्रति चाहिँ उनीहरूले पस्तापी हुनुपर्ने थियो है। अब यहाँ आएर चाहिँ प्रभुको दासले यसो हेर्नुहुन्छ
उनीहरू त पस्तापी भए साँच्चै है। कसरी पस्तापी भन्दाखेरि है उनीहरू एकदम आज है उनीहरू ईश्वरीय रीतिले उनीहरू के है पस्तापी भए है। यो कुरा उहाँले बताउनु भएको छ र नै आज 10 पदमा यो कुरा उहाँले फेरि पनि लेख्नुहुन्छ। अनि यसैको 11 पद पनि पढिदिनुहोस्। किनकि ईश्वरीय रीति अनुसार शोकित भएको कुरा हेरिहाल, यसले तिमीहरूमा कस्तो उत्सुकता उत्पन्न गर्यो, आफ्नो विषयमा कस्तो सफाई, कस्तो रिस, कति डर, कस्तो ठुलो लालसा, कस्तो जोश, कस्तो बदला उत्पन्न गर्यो। यस कुरामा तिमीहरू निर्दोष छौ भन्ने कुरा तिमीहरूले सबै कुराबाट आफूलाई प्रमाणित गरेर देखायौ। है उनीहरूमाथि परेको शोक चाहिँ ईश्वरीय रीतिको शोकले उनीहरू शोकित भएछन् है। अनि शोकित भएपछि उनीहरू त कस्तो प्रकारको उनीहरूमा अब नयाँ प्रकारको एउटा जोस है, नयाँ प्रकारको उनीहरूमा उमङ्ग, नयाँ प्रकारको एउटा सफाई है। अगाडि कपटसँग उनीहरू चल्थे भने है, उनीहरू पक्षपात गर्थे भने अब उनीहरू के गरेछन् है एकदम आज सफाई दिने है। उनीहरूको जीवन एउटा ट्रान्सपरेन्स भएछ, सबैले देख्न सक्ने है। उनीहरूको व्यावहारिक जीवन आज साँच्चै नै आज प्रभु यीशु मसीहको योग्यको जीवन भएछ त्यहाँदेखि चाहिँ। अनि उनीहरूमा एउटा एक किसिमको जोस आएछ प्रभुको काम गर्ने है। त्यो जोस है यहाँनिर हामी यो कुरा देख्छौँ 11 पदमा है। अनि कस्तो प्रकारले उनीहरू त आफैलाई चाहिँ के गरेछन्, हामी निर्दोष छौँ भन्ने कुरा चाहिँ सबै कुराबाट आफूलाई प्रमाणित गरेर देखाएछन् है। यो कुरा प्रभुको डिमान्ड थियो है। यो आज चाहना प्रभुको थियो, उनीहरूले आफैलाई चाहिँ एउटा निर्दोष साबित गर्नुपर्ने है, आफूलाई निर्दोष छु भनेर प्रमाणित गर्नुपर्ने कुराहरू है। यो ठोस कुरा चाहिँ खास यो थियो है। प्रभुको चाहना पनि यही छ आज हामीलाई पनि है। हामीले आफैलाई आज प्रमाणित गरेर देखाउनु पर्ने कुराहरू सायद यही 2 कोरिन्थीमा होला 12 अध्यायमा हुनुपर्छ। 13 अध्यायको 5 पद हुनु रहेछ, प्रमाणित गर्ने कुरालाई है। अलिकति पढिदिनुहोस्, यहाँ पनि रहेछ। तिमीहरू विश्वासमा छौ कि छैनौ, आफैलाई जाँच, आफैलाई प्रमाण गर, यीशु ख्रीष्ट तिमीहरूभित्र हुनुहुन्छ भने के तिमीहरू आफ्नो विषयमा जान्दैनौ भने तिमीहरू निकम्मा हौ। हजुर है। यहाँनिर पनि आज प्रमाण गर्नुपर्ने कुरालाई यहाँ चाहिँ प्रमाण गरेर देखायो भन्दै हुनुहुन्छ। फेरि अन्तमा गएर है तिमीहरू विश्वासमा छौ कि छैनौ है। उनीहरूले अब यसरी निर्णय गरे, प्रमाणित गरेर देखाए है। आज प्रमाणित गर्नुपर्ने कुरालाई चाहिँ अन्तमा गएर पनि फेरि चेक गरिदिन्छ प्रभुदासले है। तिमीहरू विश्वासमा छौ कि छैनौ, आफैलाई के गर, जाँच, प्रमाण गर है। आज हामीले सबैभन्दा ठुलो कुरा चाहिँ हामीले आफैलाई जाँच्नु पर्ने, दिनहुँ दिन हामीले है आफैलाई जाँचेर हामी साँच्चै त्यो ईश्वरीय रीति अनुसारको शोकले हामी भरिनु पर्ने है। साँच्चै त्यो अनुसार भर्यौँ भने हामीले आफ्नो है जीवनलाई हामी देख्छौँ है। हामीले आफैलाई सच्याउने मौका पाउँछौँ अनि हामी पछि गएर पछुताउनु पर्दैन है। यो कुरा आज देखाएको छ। अनि यहाँनिर उनीहरूले आफैलाई कसरी निर्दोष छौँ भनेर उनीहरूले के गरे, आफैलाई प्रमाणित गरेर देखाए। यो कुरा प्रभुको दासले भन्नुहुन्छ है। यो प्रमाणित गरेर देखाउनु भन्ने कुरा सजिलो थिएन। यद्यपि आज यहाँनिर हामीले लेखेको कुरा सजिलोसँग पढ्छौँ, कति प्रकारका कुराहरू त्यहाँ बिचमा गडबडी थियो सायद है। कति प्रकारको कुराहरू आज कोही झुक्नै नमान्ने, कोही एकअर्काका अगाडि माफी माग्ने नमान्ने है, कोही एकअर्काका अगाडि आफ्नो गल्तीलाई स्वीकारै नगर्ने है। अनि त्यहाँ कति प्रकारका धनी गरिबका कुराहरू थियो होला है, उच्च निचाका कुराहरू पनि थियो होला सायद। यो सबै कुराबाट चाहिँ ती कोरिन्थीका मण्डलीले के गर्नु पर्थ्यो, आफैलाई शुद्ध पार्नु पर्थ्यो है। त्यहाँनिर एउटा प्रभुको चाहनालाई, प्रभुको विचारलाई उनीहरूले पुरा गर्नु पर्थ्यो। प्रभुले चाहनु भएको उनीहरूको बिचमा जुन प्रकारको आज प्रभुको प्रेम आज उनीहरू भरिनु पर्थ्यो है, त्यो कुरा चाहनु है, प्रभुले चाहनु भएको कुरालाई प्रकट गर्नुपर्ने थियो उनीहरूले। तर उनीहरू सबैले समय आयो है, सबैले आफैलाई आज प्रमाण गरेर देखाए है। यो कुरा यहाँनिर छ। त्यसै गर्दा आज मैले हामीले पनि के गर्नुपर्ने रहेछ, आज म निर्दोष छु भनेर है आफैलाई प्रमाण गरेर देखाउनु पर्ने कुरा रहेछ। क्रिस्चियन जीवन चाहिँ आज साँच्चै नै आज हामी के हौँ, आज ख्रिस्टको पत्र हौँ भनेर हामीले प्रमाण गरेर देखाउनु पर्ने कुरा है। यो कुरा प्रभुको वचनले बताउँछ। कोरिन्थीका मण्डलीले प्रमाण गरेर देखाए है। आज हामीले पनि एउटा प्रमाणित जीवन, ताकि हाम्रो जीवन हेर्दाखेरि है साँच्चै नै एउटा ख्रिस्टीय जीवन, ख्रिस्टमा भएको गुणहरू भएको जीवन है, ख्रिस्टमा भएको आचरण भएको जीवन, ख्रिस्टमा भएको स्वभावहरू भएको जीवन, तपाईँ र हामीमा भएको गुणहरू भएको है प्रमाण गरेर हामीले देखाउनुपर्छ। यदि यो आज ईश्वरीय रीतिको शोकले हामी भर्यौँ भने चाहिँ त्यो गुणहरू हामीमा है
प्रभुको गुणहरू आज हामीमा आज प्रवेश गर्छ अनि हामी के हुन्छौँ साँच्चै नै आज हामी प्रमाणित गर्ने विश्वासी है आज प्रमाण गरेर देखाउने विश्वासी आज हामी बनिन सक्छौँ है। यहाँनिर त्यो प्रमाण गरेको कुरालाई हामी देख्छौँ। यहाँनिर पावलले पनि के भन्नुहुन्छ भने नि यहाँनिर सायद प्रेरित किताबमा होला, प्रेरित किताब यहाँनिर म मानिसहरू र परमेश्वरको सामु के गर्छु आफ्नो विवेकलाई म सफा राख्दछु भनेर यहाँनिर भन्नुहुन्छ। यहाँनिर प्रेरित 17 अध्यायमा जस्तो लाग्यो मलाई यहाँनिर प्रभुदासले यो कुरा गर्नुहुन्छ, मैले परमेश्वर र मानिसको सामु आफ्नो विवेकलाई के राख्छु निर्दोष राखेको छु भनेर भन्नुहुन्छ। 31 पद होला। हजुर पढिदिनुहोस्। किनभने उहाँले एउटा दिन ठहराउनु भएको छ जुन दिनमा उहाँले आफूले नियुक्त गर्नु भएको मानिसद्वारा धार्मिकतापूर्वक संसारको न्याय गर्नुहुनेछ। उहाँलाई मरेकाहरूबाट बौराएर उठाइकन उहाँले सबै मानिसहरूलाई यस कुराको प्रमाण दिनुभएको छ। हजुर है, मैले खोज्न चाहेको कुरा चाहिँ अर्को हो। यहाँनिर मानिसहरूका सामु र परमेश्वरका सामुमा आफैलाई के गर्छु निर्दोष है राख्ने के गर्छु प्रयत्न गर्छु भनेर है प्रभुदास पावलले यो कुरा गर्नु भएको छ। अच्छा हामीले पाएनौँ है, मलाई माफ गर्नुहोस्। र यहाँनिर यी मण्डलीले है कसरी आफैलाई के गरे आज निर्दोष राखे प्रमाणित गरेर देखाएको कुरालाई हामीले यहाँनिर पढ्यौँ 11 पदमा। अनि प्रभुको चाहना चाहिँ छ है हामी साँच्चै नै ईश्वरीय त्यो रीतिले आज हामीले पस्तापी भएको है। आज प्रभुदास पावलले पनि यो कुरा गर्नुहुन्छ। उहाँ चाहिँ एउटा ईश्वरीय रीतिले पस्तापी मात्र नभएर मण्डली प्रतिको शोकले पनि उहाँ के हुनुभएको थियो, एकदम मण्डली माथि आइपर्ने है ती सबै कुराको आज शोकले है उहाँ भरिनु भएको थियो। कोरिन्थी किताबमा यहाँनिर कहाँनिर लेखेको छ भने 2 कोरिन्थी 11 अध्यायको 28 पद तपाईँ पढिदिनुहोस् दया गरी। बाहिरका कुराहरू बाहेक दिनौं सबै मण्डलीहरूको चिन्ता म माथि आइपर्छ। हजुर है, प्रभुका दास पावललाई पनि उहाँले आज ईश्वरीय रीति अनुसारको शोकले उनी भरिएका एक प्रभुका सच्चा भक्त प्रभुका दास हुनुहुन्थ्यो। अनि उहाँले सबै कुरा सहनु भयो। सबै कुराको हुँदाहुँदै पनि त्यहाँनिर है आज मण्डलीहरूको चिन्ता है मण्डली प्रतिको शोक है मण्डली प्रतिको फिक्रीले उहाँ भरिएको प्रभुका दास हुनुहुन्थ्यो है। र नै आज प्रत्येक मण्डलीलाई चिठी लेख्दा हुँदै उहाँले के गर्नुभयो सबै कुराको लागि सफाई दिँदै है मण्डलीको आज हर प्रकारको शिक्षामा उहाँले के गर्नुभयो आज आफैलाई पनि प्रमाण गरेर देखाउनु भयो है। उहाँले आज कसै एउटा सच्चा एउटा नमुना बनिकिन आज देखाउनु भएको छ। यो कुरालाई हामी हेर्न सक्छौँ है। मण्डलीको चिन्ता मण्डलीको फिक्रीले है आज धेरैजनाले प्रभुको घरलाई छोडेको छ, सङ्गतिलाई छोडेको छ है आफ्नै फिक्रीले गर्दाखेरि है आफ्नै संसारिक फिक्रीलाई राखेर है अघि सारेर आज के गरेको छ धेरै आज प्रभुको लोकहरूले प्रभुको घरलाई सङ्गतिलाई त्यागिदिएको छ है। उनीहरूमाथि है आज त्यो संसारिक शोक आज आइपर्यो है। उहाँहरूले ईश्वरीय शोकले भरिन सकेनन् है। आज संसारिक शोकले भरेको कारण चाहिँ है त्यो मृत्युको बाटोलाई अँगालेर आज हामी लागेको देख्छौँ है। आज धेरैले आज यस्ता शोकले भयो अब मेरो भविष्य के होला है, मैले कसरी के गर्ने होला है, कसैको उन्नतिमाथि पनि देखेर के भनेको छ संसारिक शोकले आज भरिएको कुरा हामी देख्छौँ है। संसारिक आज शोकले आज जसले चाहिँ आज है सङ्गतिमा हिँड्नु दिँदैन मान्छेलाई एकदम आज के गर्छ आज सङ्गतिदेखि बाहिर राख्न झन् तैँले त कमाउनु पर्छ, बाइबल पढ्ने फुर्सद पनि दिँदैन है, प्रार्थना गर्ने फुर्सद पनि दिँदैन, सङ्गति हिँड्ने फुर्सद पनि दिँदैन। किनभने अब मैले के गर्नुपर्छ केही न केही कमाउनु पर्छ है, मैले केही न केही समय निकालेर केही गर्नुपर्छ है। अनि प्रभुको घरलाई प्रभुको सङ्गतिलाई प्रभुको लोकहरूको त्यो आज सङ्गतिलाई छोडिकन चाहिँ आज ऊ के गर्छ आज एउटा आज संसारिक शोकले भरिएर थाहै नपाइ नै के हुन्छ आज मृत्यु आज उत्पन्न गरिरहेको हुन्छ। आफ्नो शोकले चाहिँ दिनहुँ है त्यो कसैले उत्पन्न गर्ने रहेछ। आज हामीले संसारिक शोक गर्यौँ भने त्यो शोकले चाहिँ हाम्रो जीवनमा एउटा मृत्यु ल्याउने रहेछ है। त्यो मृत्युले चाहिँ
आज है आज हामी मर्छौँ। मृत्यु जब मान्छेको जुन आउँछ मृत्युबाट उम्कँदैन है। एउटा मरेको जीवन यद्यपि है आज क्रिस्चियन भनेर एउटा विश्वासी भनेर नाम मात्रै हाम्रो रहन्छ, तर संसारिक शोकमा डुबेर है आज संसारिक शोकले हाम्रो जुन मृत्यु ल्याइसकेको हुन्छ है, यो कुरा गरेको छ यहाँनिर। त्यसै गर्दा आज यहाँनिर धेरै कुराहरू छ। अनि यहाँनिर तर जतिजना पनि है आज यो ईश्वरीय रीति अनुसारको शोकले है शोकित भएको छ, आफैलाई दिनहुँ दिन पावलले प्रभुदासले भन्नुभयो दिनहुँ मर्छु भन्नुहुन्छ, दिनहुँ प्रस्ताव गर्दै शोकले भरिने व्यक्ति चाहिँ आज एक दिन के हुन्छ, आज उनीहरूले आनन्द मनाउँछन् है। उनीहरू के हुन्छन्, उनीहरू एक दिन आज प्रभुको आज राज्यमा उनीहरू के गर्छन्, शोक गर्नेहरू, प्रभुले मत्ती 5 अध्यायमा भन्नुभयो धन्य शोक गर्नेहरू है उनीहरू सान्तवना पाउनेछन्। तपाईँ हामी शोक गर्नेहरू है आज साँच्चै नै आफैलाई केही पनि नठान्ने है सबै कुरा मानिलिएर प्रभुमा आफ्नो जीवनलाई जिउनेहरू चाहिँ प्रकाश किताबमा हेर्दा आउँदै है हामी यहाँनिर पाउँछौँ। यहाँनिर त्यो है आज उनीहरू कसरी आज उनीहरू आनन्दित हुनेछन्, त्यहाँ शोक हुँदैन है। हामी त्यो महिमित आज अनन्तको आनन्दमा हामी प्रवेश गर्छौँ। प्रकाश किताब 21 अध्यायको 4 पदमा दिनुहोस्। अनि परमेश्वरले उनीहरूको आँखाहरूबाट सबै आँसु पुछिदिनु हुनेछ, अनि मृत्यु कहिले हुने छैन, न त शोक न रुवाई न कहिले पीडा नै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। हजुर है, यस प्रकारले अब प्रभुले अघि नै हामीले पहाडी उपदेशमा हेर्यौं, त्यहाँनिर शोक गर्नेहरूले है सान्तवना पाउनेछन्। जब यस संसारमा चाहिँ हामी एउटा शोकित ईश्वरीय रीति अनुसारको शोकले भरिएर है संसारका सबै सुख सुविधाका कुराहरू, प्रभुको कदमा हामीलाई बढ्नको निम्ति बाधा दिने कुराहरू है, प्रभुको सङ्गतिमा बढ्नको लागि बाधा दिने कुरालाई पन्छाउँदै हामी दिनहुँ दिन हामी ईश्वरीय रीतिको शोकले भरिएको एउटा मान्छे बन्छौँ भने है हामीले जब प्रभुको राज्यमा प्रवेश गर्छौँ हामी शान्तवना पाउँछौँ है। त्यहाँनिर त एकदम हामी त है आज परमेश्वरको महिमित राज्यमा सदाकालका लागि हामी के गर्छौँ, आज त्यहाँनिर राज्य गर्छौँ है। त्यहाँनिर कुनै प्रकारको शोक हुँदैन है, त्यहाँनिर कुनै प्रकारको पीडा नै हुँदैन, त्यहाँनिर कुनै प्रकारको आज सबै कुराहरू आज मृत्यु पनि हुँदैन, रुवाई हुँदैन है। तर पहिलेका कुरा सबै कुरा आज हाम्रा बितिसकेका हुन्छन् है। प्रभुको वचनले हामीलाई यो कुरा बताएको छ है शोक गर्ने कुरामा। तर समय हुँदा नै आज हामीले है यो एउटा समय राखिएको रहेछ शोकित हुने पनि है। समयमा हामी फर्केर आयौँ भने आज हाम्रो ईश्वरीय रीति अनुसारको शोकले हामी भर्यौँ भने हाम्रो शोक चाहिँ साँच्चै नै आज पश्चाताप, त्यो शोकले पश्चाताप ल्याउँछ हाम्रो जीवनमा, अनि पश्चातापी भए अनुसार उसले स्वीकार प्राप्त गर्छ। त्यसमध्ये हामी एउटा देख्न सक्छौँ लुका 15 अध्यायमा उडाउ पुत्रले जब ऊ साँच्चै नै त्यो एउटा है त्यो शोकले ऊ भरियो है, जब उसले पिताको घरलाई सबै प्रकारको पिताको घरको भरपूर सम्झ्यो, ठिक समयमा ऊ है आज के गर्यो, फर्केर आयो है। ऊ एउटा ईश्वरीय रीति अनुसारको शोकले ऊ भरिएर के भयो, आज फर्केर आउँदै है उसले ठुलो आदर पाएको देख्छौँ है। आज प्रभुको पिताबाट पाउनुपर्ने सम्पूर्ण कुराहरू उसले सोचेको थिएन है, उसले त्यो कुरा कल्पना पनि गरेको थिएन। मलाई पिताले धेरै माया गर्नुहुन्छ है, पिताले मेरो बाटो हेरिराख्नु भएको छ, पिताले आज मलाई चाहना गर्नु भएको छ, मलाई अफाल्नु भएको छैन भने उसलाई थाहा पनि थिएन। तर ऊ त आफै पश्चातापी बनेर है त्यो अवस्थाबाट उसले त्यो आफूलाई भुललाई मात्रै उसले देखेन, तर उसले कदम चाल्यो त्यहाँनिर है, म जानुपर्छ है, म गएर मेरा पिताका है अगाडि मैले के गर्नुपर्छ, मेरो पापलाई मेरो भुललाई म मानिदिनुपर्छ है। म त्यो एउटा शोकले भरेको मान्छे हुनुपर्छ। मैले जति पनि गरेका कामहरू, मैले पिताको विरुद्धमा गरेका सबै अपराधहरूको कारणले म शोकित भएको छु है। जब उठेर जाँदा प्रभुले यस्तो उसलाई भव्य स्वागत है, यस्तो स्वागत पाउँछ है। अनि त्यहाँदेखि पहिलेभन्दा अझै उत्तम कुराहरू है उसले त्यहाँनिर पाउँछ। यो कुरा हामी देख्छौँ। त्यहाँ चाहिँ कतिमा हो भने यहाँनिर 17-18 पद पढिदिनुहोस्। लुका 15 अध्यायको 17-18। जब त्यो होसमा आयो तब त्यसले भन्यो, मेरा पिताका कति ज्यालादार नोकरहरूले उब्रो पाब्रो हुने गरी रोटी पाउँछन्, तर म चाहिँ भोकले नाश भइरहेछु। म उठेर मेरा पिता कहाँ जानेछु र उहाँलाई भन्नेछु, पिताजी, मैले स्वर्गको विरोधमा र तपाईँको दृष्टिमा पाप गरेको छु र अब उसो तपाईँको छोरो भनिन लायकको म छैन। मलाई तपाईँका ज्यालादार नोकरहरू मध्ये एउटा चाहिँ बनाउनुहोस्। हजुर पढिदिनुहोस्। अनि उठेर त्यो आफ्नो बाबु कहाँ आयो, तर त्यो अझ धेरै टाढैमै हुँदा
त्यसका बाबुले त्यसलाई देखे र दयाले भरिए अनि दगुरेर गई त्यसलाई अङ्गालो हाले र त्यसलाई चुम्बन गरे। है उसको चाहना चाहिँ थियो, साँच्चै नै ऊ आफ्नो कामबाट ऊ थकित भएको थियो है। ऊ सबै कुरा गरेर पनि हैरान भएको थियो है। ऊ आफ्नो अवस्थालाई हेरेर साँच्चै नै ऊ एउटा ईश्वरीय रीतिको शोकले भरिएको थियो है। ऊ साँच्चै नै पस्तावी भएको थियो। अनि पस्तावी मात्रै भएन, तर म कदम पनि चाल्छु, म जान्छु है। उठेर आफ्ना पिता कहाँ आउँछ। अनि उसको चाहना यति मात्र हो है। आज पिताले मलाई है, मेरा पिताको घरमा चाहिँ ज्यादातर नोकरहरू पनि यति साह्रो सुखमा छन्, आराममा छन् है। ज्यादातर नोकरहरूले पनि भरपेट खान पाइरहेका छन्। ज्यादातर नोकरहरूले पनि दामी दामी लुगाहरू लाउन पाइरहेका छन् है। त्यो ज्यादातर नोकरको दर्जा नै मलाई ठिक छ। म मेरा पिताको त्यो बाउ भन्ने छोरा भनिने त्यो योग्य म छैन है। किनभने छोराको दर्जा मैले गुमाएँ है। मैले पाउनु हक सम्पत्ति मेरो सबै कुरा उडाइसकेँ। अब चाहिँ म मेरा पिताको घरमा गएर के गर्छु, र नकुरको काम गर्छु है। उसको चाहना, उसको आज प्रस्ताव चाहिँ यति साह्रो है, ठिक समयमा है उसले त्यो प्रस्ताव गरेको थियो। उसले आफ्नो भन्ने कुरा केही पनि राखेन। जसै पनि म त छोरा हुने हो है, गएर सलक सुलक मिलाइहाल्छु, मिलाएर म पहिलेको दर्जामा बस्छु, उसले चाहना राखेन है। उसले ठुलो विचार लिएर ऊ फर्केर आएन, तर एउटा नकुरको दर्जा है, एउटा नकुरको आज हैसियत मात्रै उसले राख्यो है। तर त्यो नै थियो उसको सबै कुरामा आफूलाई के गर्नु, जिरो गर्नु, आफूलाई शून्य बनाउनु है। आफूले गरेको आज त्यो कार्यप्रति नठिक, त्यो कार्यप्रति चाहिँ साँचो प्रकारले पस्तावी हुनु है। त्यो मनसाय लिएर ऊ चाहिँ के भयो, आज बाउकहाँ फर्केर आउँछ है। अनि बाउ त बिचरा टाढोमा हुँदा नै आफ्ना छोराको बाटो हेरेर बसिराख्नु भएको छ है। अनि बाटो बिचमा नै जाँदाखेरि गएर बाबुले छोरालाई चुम्बन गर्नुहुन्छ। जब यस प्रकारले आफैलाई पस्तावी बनाउँछ है, जब यस प्रकारले ईश्वरीय रीतिले आज हामी भरिन्छौँ है, यस प्रकारले हामी साँच्चै नै म केही पनि होइन भनेर आज हामी आफैलाई शून्य बनाएर हामी आउँछौँ भने प्रभुले आज त्यो प्रकारको स्वागत गर्न प्रभु तयार हुनुहुन्छ है। आज प्रभुले हामीलाई त्यो प्रकारको स्वागत गर्नको लागि प्रभुले त्यो अङ्गालो तयारी राख्नु भएको छ है। प्रति प्रकारको बाटो तयार गरिदिनु भएको छ है, ताकि प्रभुले त्यो स्वागत गरेर आज हामीलाई त्यो आदर सम्मान प्रभुले दिन चाहनुहुन्छ है। हेर्नुहोस् त, पिताले यस्तो प्रकारले चुम्बन गरे उनलाई है, दयाले भरिए भन्छ बाबु। अनि 21 पद पनि पढिदिनुहोस्। अनि त्यस छोराले उनलाई भन्यो, पिताजी, मैले स्वर्गको विरोधमा र तपाईँको दृष्टिमा पाप गरेको छु र अब उसो तपाईँको छोरो भनिन लायकको म छैन। हजुर है, आज उसले त्यो कुरा रियलाइज गर्यो है। बाउलाई त्यो कुरा उसले भनिदिए, पिताजी, मैले तपाईँको विरुद्धमा है, स्वर्गको विरुद्धमा पाप गरेको छु है। म त अब तपाईँको छोरो हुने लायकको छैन। यद्यपि तपाईँले मलाई छोरा जस्तो अँगाल्नु भयो है, मलाई पहिले जसरी तपाईँले चुम्बन गर्नुहुन्थ्यो, पहिले तपाईँले जसरी मलाई अङ्गालो हालेर हुर्काउनुहुन्थ्यो, मलाई माया गर्नुहुन्थ्यो नि है, म त्यो योग्य छैन अब है। म त्यो योग्यता छैन अब है। मेरो सबै प्रकारको कुरामा त्यो शून्यतामा छु म है। तपाईँको घरमा छोरा भएर बस्ने योग्यको छैन, मैले तपाईँको नामको बदनाम गरेको छु है भनेर उसले यति साह्रो आज रुँदै है, आँसुका साथमा आएर पितालाई भन्छ। त बाबुले के भन्नुहुन्छ भन्दाखेरि है, 22 पदलाई पढिदिनुहोस्। तर बाबु चाहिँले आफ्नो दासहरूलाई भने, सबभन्दा बढिया पोसाक निकाल र उसलाई पहिराइदेऊ, अनि उसको हातमा औँठी र पाउहरूमा जुत्ता लगाइदेऊ। हजुर 23 पनि पढिदिनुहोस्। पोसिएको बाछा ल्याएर मार अनि खाऊ र आनन्द मनाऊ, किनभने मेरो यो छोरो मरेको थियो र फेरि जीवित भएको छ, ऊ हराएको थियो र पाइएको छ, अनि तिनीहरू आनन्द मनाउन थाले। हजुर है, यस प्रकारले आज पिताले चाहिँ के गर्नुभयो, उसलाई सबै कुरा पिताले बिर्सिदिनु भयो है। सबै कुरा आज मानौ त्यो छोराले केही पनि गरेको छैन जस्तो गरेर है, त्यो छोराले पितालाई केही पनि असर पारेको छैन जस्तो। हाम्रो परमेश्वरको दया त त्यस्तो पो छ त है। सबै कुरा प्रभुले बिर्सिदिनुहुन्छ, सब कुरा नयाँ, उसका लागि एउटा नयाँ भाइ है, उठाउ पुत्रका लागि सबै कुरा आज न्यू बिगिनिङ त्यहाँदेखि हुन्छ उसको है, नयाँ सुरुवात त्यहाँदेखि। कसरी आज उपस्थित भएर आउँदा आउँदै पाएको त्यो आदर थियो है। उसलाई त अब त्यहाँनिर एउटा नयाँ पोसाक है, उसका हातमा औँठी, पाउरमा जुत्ता है, अनि त्यो एउटा ठुलो भोज लगाइन्छ है। उसको जीवनमा अब त्यो पहिले त्यो सुँगुरको कोसा खाएको
सुँगुरको चारो खाएको है, बोकी कति दिनसम्म पटुका कसेर भोकले गर्दा हिँडेको है, उसको त्यो वस्त्रहरू यति साह्रो घिनलाग्दो अवस्थामा पुगेको, सबै कुरा बिर्सिदिन्छ। पिताले त्यो सबै कुरा वस्त्र चेन्ज गरिदिनुहुन्छ है। उसको अधर्मले गर्दाखेरि उसको वस्त्र सबै मैला भइसकेको थियो है। यसै गर्दा आज उसले नयाँ एउटा सुरुवात त्यहाँनिर आज उसको जीवनमा आउँछ है। पिताको अङ्गलमा आज हामी है यो प्रकारले आयौँ भने प्रभुले त्यो स्वागत गर्नको लागि तयार हुनुहुन्छ है। यद्यपि हामी ईश्वरीय रीति अनुसारको शोकले हामी है आयौँ भने है, ईश्वरीय रीतिको शोकले हामी आज साँच्चै नै आज शोकित भयौँ भने चाहिँ फेरि त्यहाँदेखि त पश्चाताप गर्नु पर्दैन, पछुतो मान्नु पर्दैन है। त्यहाँदेखि त हामीले पछुतो गर्नु नपर्ने किसिमको आज के हुन्छ, आज पश्चाताप उत्पन्न गराउँछ भन्छ। यसै गर्दा आज यो उडो पुत्रको आज हैसियतमा आज हामीले पनि के गर्नुपर्ने रहेछ, दिनहुँ दिन आज हामी ईश्वरीय रीतिले आज हामीले शोकित भएर आज हामी है दिनहुँ दिन पस्तावी भन्दै जिउनु पर्ने कुरालाई प्रभुले बताउनु भएको छ है। यही कुरा छ। अनि आज हाम्रो थिममा आउनु समय पनि निकै जाँदै होला है। अब हामी बेसी लामो जाँदैनौँ। त्यहाँनिर हाम्रो थिम भर्समा है आधार वचनमा हेर्दाखेरि त्यही कुरा छ है। त्यो आधारमा म पढ्दैछु, किनकि ईश्वरीय रीति अनुसारको शोकले मुक्ति पाउनका निम्ति पछुतो गर्नु नपर्ने किसिमको पश्चाताप उत्पन्न गराउँछ है। ईश्वरीय रीति अनुसारको शोक जब उडो पुत्रको जीवनमा आयो है, उसले साँच्चै नै आज सबै कुरा स्वीकार गरेर त्यहाँदेखि उसले पछुतो गर्नु पर्दैन है। सबै कुरा प्रभुले आज बिर्सिदिनुहुन्छ। सबै कुरा प्रभुले के भन्नुहुन्छ, मैले तिम्रो अधर्म चाहिँ पूर्वदेखि पश्चिम जति टाढो छ त्यति फ्याँकिदिएको छु, म तेरो अधर्म सम्झनै छैन भनेर प्रभुले भन्नुहुन्छ है। यस प्रकारले आयो भने चाहिँ त्यहाँदेखि पछुतो गर्नु पर्दैन। तर है तेरो अप्सन छ है, कुन चाहिँ चुन्ने। तिमीले संसारिक शोकमा शोकित भयो भने, संसारिक शोकले तिमी डुब्यौ भने चाहिँ त्यसले मृत्यु उत्पन्न गर्छ भन्छ है। यद्यपि संसारका शोकमा आज हामी छौँ भने चाहिँ है त्यसले हाम्रो जीवनमा मृत्यु ल्याउने रहेछ होइन। संसारिक शोक अनुसारको हामी शोकित भयौँ भने, एउटा संसारिक मान्छेले गर्नुपर्ने जस्तो शोक आज हामी छौँ भने है, हामी ईश्वरीय लोकहरू भएर पनि है, परमेश्वरका सन्तहरू, परमेश्वरका छोराछोरीहरू भएर पनि हामीले यो प्रकारको आज संसारिक शोक आज हाम्रोमा छ भने चाहिँ त्यसले हाम्रो जीवन बिस्तारै बिस्तारै थाहा नपाई हाम्रो मृत्यु उत्पन्न गर्ने रहेछ है। मृत्युको आज त्यो आज साँच्चै नै एउटा मुना पलाएर है उत्पन्न भएर त्यसले अन्तमा हामीलाई मृत्युमा पुर्याउने रहेछ है। यसो गर्दा प्रभुले हामीलाई दया गरेका हुन् है। ईश्वरीय रीति अनुसारको शोकले हामी भरिएर आज हामीलाई है आज त्यो महिमाको भागीदार प्रभुले बनाउन चाहनु भएको छ। यसो गर्दा प्रभुले आज हामीलाई त्यो ईश्वरीय रीतिको शोक अनुसार है शोकित भएर पछुतो गर्नु नपर्ने किसिमको एउटा पश्चाताप हामी उत्पन्न प्रभुले गराएका हुन्, ताकि हामी साँच्चै नै प्रभु आउँदाखेरि है त्यो आदर, त्यो महिमा, त्यो सबै कुरा पाउनको लागि प्रभुले राखिदिएको इनामहरूलाई पाउनको निम्ति प्रभुले तयारी राखेका हुन् है। तब मात्रै आज हामीले आज प्रभुले हामीलाई बचाउनु भयो है। अनि अहिलेसम्म प्रभुले दुःख सुखमा हामीलाई सम्हाल्नु भएको छ है। सबैलाई एक एकवटा जग्गामा राखिकन है प्रभुले आफ्नो नामको खातिर प्रभुले सुरक्षा दिनुभएको छ, सबै कुरादेखि प्रभुले सम्हाल्नु भएको छ है। उसो पनि प्रभुले हामीलाई के गरेका हुन्, दया गरेका हुन् है। तर यहाँनिर है ईश्वरीय रीतिको शोकले चाहिँ भरिनु पर्ने कुरा है प्रभुले हामीलाई बताउनुहुन्छ। त्यसकारण आज म लामो जान चाहन्न है, अब यो समय सकिँदैछ। त यो थिम वर्सलाई फेरि पनि सबैजना मिलिकन पढेर हामी आजको वचनलाई यहीँ राख्दछौँ। पढौँ। किनकि ईश्वरीय रीति अनुसारको शोकले मुक्ति पाउनको निम्ति पछुतो गर्नु नपर्ने किसिमको पश्चाताप उत्पन्न गर्नु छ, तर संसारिक शोकले मृत्यु उत्पन्न गर्छ। हजुर ल, प्रभुले हामीलाई यो वचन पढाइमा सहायता गरेका हुन्। कहीँ यस्तो छबाट बताउनु बोल्नुमा गल्ती भयो, मलाई आफ्नै भाइ दाजु छोरा सम्झिकन सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।